ल के भो भन्छ सुरुमा वेलकम टु माई च्यानल दिस इज न्यू ब्लग हामी चाहिँ अहिले पोखरा घुम्न जाँदैछौँ होइन कटु सटु लाएर तर हामीलाई चाहिँ बाल लाग्दैन कटु अन्त भाइ यता चाहिँ हाम्रो पर्सनल ड्राइभर 5 वर्ष लगाएपछि कहाँबाट बाल लाग्छ खास कुरा चाहिँ के अरे मेरो फोनमा मात्रै हुने रहेछ क्या हाम्रो यता सरले चाहिँ नि 5 वर्ष लगाए त्यसको रिजन चाहिँ म भनिदिन्छु यता देखाउन यता मैले चाहिँ किन 5 वर्ष नदी लगाएको भने यो कट्टुप्रति म एकदम लोयल हो क्या किनभने मैले अब पनि सक्दिनँ चेन्ज पनि गर्न सक्दिनँ अब यसको भर्जन 2 पनि आउँदैछ होइन यसको भर्जन 2 चाहिँ अलिक कट्टु चाहिँ सस्पेन्सै राख्नुमै कुन हो भनेर खतरावाला हुनेछ कट्टु चाहिँ यही हो अहिले नै नदेखाऊ सस्पेन्स राख्नु परेन पछि तपाईँहरूलाई अर्को नेक्स्ट पार्टमा होइन नेक्स्ट भ्लगमा देखाउने हो अब यो भर्जन लास्टमा के भन्दा पनि बाल लाग्दैन मलाई यो कट्टुको बारेमा बाल लाग्दैन किनकि यो कट्टु मेरो फेभरेट कट्टु हो त्यो विकास दाई हेलो हाम्रो दाई यता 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 हो कस्तो भइरहेछ हाम्रो यात्रा यहाँ चाहिँ हाम्रो दाई हुनुहुन्छ हेलो गाइस यो चाहिँ हाम्रो भाइको ब्लग हो अनि हाम्रो यहाँ ड्राइभर प्रमोदजी गियर चाहिँ कसरी हान्नुहुन्छ हान्न मर्दैन त ए मारो है यार त्यो घटाइदिन्छ खेल्दै अनि हाम्रो चाहिँ 10-20 चोटि हुनु आँट्यो एक्सिडेन्ट हुनु आँटेको सहिदै भइएला जस्तो छ खासै भर लाग्दो ड्राइभर चाहिँ छैन यति छिटो चाहिँ नमरौँ भनेको खासमा अनि आज चाहिँ क्लाउडी छ है गाडीमा चाहिँ एसी छ के बोल्ने यार ब्लगको अहिले चाहिँ हामी इटरी कटेर पनि निकै यता आइपुगेको छौँ हामी चाहिँ अन द वे छौँ हामी इनरवा चाहिँ इनरवासम्म पुग्नु पर्ने हुन्छ अहिले चाहिँ हाम्रो यहाँ अलिकति छोटो मिठो ब्रेक भएको छ यहाँनिर अहिले चाहिँ अन द वे घाम एकदमै धेरै घाम लागिरहेछ अब बिचमा तपाईँलाई अपडेटहरू दिइराख्नेछ स्टे ट्युन मोर अपडेट भिडियोमा राष्ट्रसँग हेर्नु सी यु सुन गाइस के भयो दाइ के भयो दाइ के भन्छ भित्रदेखि भोक लागेर मलाई नि उपर भोक लाग्यो त दुङ्गिया दोकान खुदै उपर हामीलाई चाहिँ दाइ हामी यहाँ रेस्ट गरिरहेको भएर हाम्रो गुरुजीलाई निन्द्रा लागेर हाम्रो ड्राइभर पनि के खालको छ यहाँनिर चाहिँ यस्तो राम्रो बर पिपलको बोर्डहरू रहेछ हामी चाहिँ रेस्ट गर्नुको लागि बसिरहेछौँ अन द वे फ्रम इनरवा हामीलाई हामी इनरवा जाँदैछौँ हामी चाहिँ अन द वे इनरवा छेउछाउ नै भनौँ न इनरवा पहुँच गए हम अभी हम किधर पहुँचने वाला है हम किधर है हमको जाना है अभी सिराहा जाना है हमको सिराहा जाना है हम इधर रेस्ट के लिए बैठे हैं इधर निन्द्रा पनि लाग्दैन अब जसको हिन्दी बोल्यो भरे कतिखेर पुग्ने हो पौडी खेल्नु जाउँ हो यताबाट देखाउ त यहाँ मुनि पौडी स्विमिङ पुल कम स्विमिङ पुल टेक्नोलोजीहरू त अहिले हामी चाहिँ फाइनली कोसी ब्यारेक आइपुगेको छौँ
कुनै 9 भएकोतिर एकदमै धेरै हामी चाहिँ हाम्रो डेस्टिनेसन तर्फ लाग्दैछौँ। अब हाम्रो डेस्टिनेसन चाहिँ आइपुग्न आँट्यो। जाँदैछु हाम्रो डेस्टिनेसनतर्फ। यस्तो धेरै घाम छ, सबैजना यहाँ गलेर सुतेर भोक लागेर यही हाम्रो दाइ यता सिरियस भएर सुतिराख्नु भएको अवस्था। यता चाहिँ गलेर एकदमै धेरै लागेको अवस्था। बाहिर चाहिँ यस्तो राम्रो छ है फेरि। बल्ल बल्ल हामी चाहिँ खाजा खान ठाउँ आइपुग्यौँ। यत्रो टाइम पछाडि मेरो खुट्टा सुतो भोक लागेर मर्ने बेलामा होइन दाइ। भोक कस्तो लाग्यो भने अब चाहिँ हामी खाजा खानुपर्ने हुन्छ। मलाई कुदकुदी लाग्छ मेरो खुट्टा सुत्दा। तपाईँ डह्रो सुत्नु हुँदैन दाइ? मेरो खुट्टा पनि सुतो क्या यहाँ। हामी चाहिँ अब यहाँनिर खाजा खानुपर्ने हुन्छ। यहाँ हुन्छ हाम्रो दाइ। के रहेछ त खाजा? ले लीजिए। के खानुपर्ने गरौँ? कुन खानु? कुन खाऊ? सब खाइदिन्छु नि म त फेरि। भोक लागेको बेलामा जे खाना बल्ल बल्ल फाइनल कति घन्टा पछि हामी डेस्टिनेसन आइपुग्यौँ दाइ भनिदिनु पर्यो। 5-6 घन्टा बल्ल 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 आइपुग्यो हाम्रो डेस्टिनेसन। हाम्रो बेघर चाहिँ हो। अब हामीले चाहिँ खाजाको खाजा के हुन्छ व्यवस्था हुन्छ अनि हामी खानुपर्ने हुन्छ। अब चाहिँ हामी चाहिँ खानासाना खाएर यहाँनिर यसो यहाँको भ्यू हेर्नुको लागि यहाँ पुल आएको छ। यहाँनिर हेर्नु यस्तो छ यहाँनिर। समस्या चाहिँ के हुन्छ भने नि आफूले चाहिँ राम्रो राम्रो खिच्दियो भने अरूको, तर आफ्नो खिच्ने बेलामा चाहिँ कसैले राम्रो खिच्दिँदैन। त्यही त भने म चाहिँ राम्रो खिचिदिनुपर्छ। मेरो चाहिँ राम्रै खिचिदिएन क्या। खासमा भन्नुपर्दाखेरि तिमीले बिगाड्यौ क्या त्यो दाइले मेरो बिगाडिदिएको क्या खासमा चाहिँ। यस्तो राम्रो सनसेट भइरहेछ होइन, तर दाइले मेरो खिच्नै जान्नु भएन। यस्तो राम्रो छ। यस्तै हो छोरा मान्छेको जिन्दगी, कहिले बिग्रिन्छ कहिले सपिन्छ। यत्तिकै हिँड्नुपर्छ भने हामी अघि गइसक्यो। सक्यो। यहाँ चाहिँ के हुँदैछ हौ दाइ? यस्तो गोप्य रूपमा यहाँनिर अघिको भिडियो के हुँदैछ? यस्तो राम्रो आयो दाइ। What's up beautiful peoples? सुदीप भर्जन 2 प्रमोद दाइलाई मार गाडी बिग्रेर टेन्सन भएको बेला हामी हाम्रो काम एउटा यहाँनिर चाहिँ हाम्रो कस्तो हुन्छ भने हाम्रो यो मधेस जातिमा चाहिँ हाम्रो यो बिहे हुनुभन्दा अगाडि चाहिँ मटकोर भन्ने पूजा हुन्छ। त्यही मटकोर पूजाको लागि चाहिँ हामी यहाँ खिच्नुको लागि जानु लागि त्यसको लागि हामी चाहिँ रेडी भएर जानु लागेको। रेडी भइसक्यो। अहिले चाहिँ यता हामी धमाधम काम गरिरहेको अवस्था। धेरै रस होइन पागल हो। हेलो गाइस, आजको भ्लग चाहिँ सुबह बिहानीदेखि हुन्छ। डे 2 हो। आज चाहिँ हिजो चाहिँ 2 बजी रातिको 2-3 बजीसम्म काम भएको थियो।
अहिले चाहिँ कति 8 बज्यो होला सायद। अहिले नुहाइधुवाइ गरेर बसेको। अब भरे कतिखेरदेखि हुनु स्टार्ट हुन्छ। हिजो चाहिँ रातभरि काम भएर भिडियोहरू मजाले गर्न पाइनँ, त्यसको लागि सरी फर द्याट। अब मोर देन अपडेटहरू आउँदैछ, अझै अरू इभेन्टहरू बाँकी नै छ। यो सबै इभेन्टलाई चाहिँ यहीँ क्याप्चर गर्न ट्राई गर्दैछु। ओके, यो भिडियोलाई लास्टसम्म हेरिदिनु होला। यो चाहिँ हामी खाजा खान जानुपर्ने हुन्छ 10 बजिसक्यो। अहिलेसम्म केही खाएको पनि छैन। अब अहिले बल्ल बल्ल फोन गरेर बोल्नु भयो। अब चाहिँ हामी खाजा खान जाँदैछौँ। भोक लागिसकेको अवस्था, जाँदैछौँ हामी खाजा खानु। अरू चाहिँ गइसक्नु भयो, म चाहिँ अलिक पछाडि छोडिएको छु। यहाँ हाम्रो गाइसहरू चाहिँ अघि आएर बसिसकेको अवस्था। आजको सर्भिसम्यान सर्भिस हो, मान्छे हो आजको तपाईँ। हाम्रो बोस भोक लागेर काजी साहब अरे कुमार के छ? कुमार अरे दाइ। कुमार योदेखि काजी होइन त? ए हाम्रो काजी दाइ पो त। अब चाहिँ हामी खाजा खानुपर्ने हुन्छ। मोबाइल अलि हटाएको भए हुन्छ कि पानी हाल्दिन्थ्यो। मोबाइल हटाऊ अरे हजुर। किनभने उहाँ पनि भन्दै थियो हाम्रो लागि बनाएको नहुन। के दाइ? मुकबाङ च्यानलमा स्वागत छ। हाम्रो चाहिँ रोटी पुरी र रोटी पुरी दाल पुरी र मुकब्याङले त कमाउनु हुँदैन, त्यहाँ खर्च गर्छ होला हौ। यहाँ खाएको खाइ गर्नुपर्छ। कमाउँछ नि त। कमाउँछ छोरी मान्छेहरूलाई चाहिँ ठिक्क हो क्या। मुकबाङ टिकटकबाट त कमाउँदैन होला। टिकटकबाट होइन, युट्युबबाट युट्युब चाहिँ कसले हेर्छ? हेर्छ नि त। खाएको अबै खाएको कति धेरै सबभन्दा धेरै चल्ने नै फुड खाएको हो क्या। मासु त्यही भएर त्यति काँचो पनि खाइदिरहेको हुन्छ नि हाम्रो। त्यो हुन्छ नि रामेनहरू पुरै खानु मन लागेको होला। अन्डाहरू त्यो चिकनहरू तार्दै खान्छ नि। त्यो कसैले त फेक पनि गर्दैछ। निकासाले गरेको दही चाहिँ तपाईँ रामेन धेरैमा कतिवटा खान सक्नुहुन्छ? त्यो रामेन हो। 2वटा सकिँदैन। अस्ति मैले अस्ति गरेँ 2वटा। त्यो बिहान म चाप्पा खाएको कि सकिँदैन रहेछ धेरै खानु। मर्नै खोज्यो यार म त। त्यो भने मात्र क्या, मान्छे भोक लाग्यो बेला धेरै खान्छ भन्ने। खानु नसकिने रहेछ। 3वटा 4वटा खानै पर्यो भने त खाइएला कि, तर अब सकिँदैन। मुइङ बडे चाउ से खा रहा है। कैसा है? दामी छैन? खसी रोटी हाम्रो पसन्द दाइदिने यता पुरै चाट उतार्नु रे। हाम्रो काजी सर यता हुनुहुन्छ फेरि। अब चाहिँ काजी यता त्यसको टुक्रा मुख बिगार हल्दी मेहन्दी हुँदैछ नि। अन्त यसले चाहिँ डेकोरेसन गर्नुहुँदैछ। अब हामी चाहिँ खाना खान जानुपर्ने हुन्छ। 1 बजिसक्यो होइन दाइ? कति बज्यो? 1 बजिसक्यो। अब भर्खर हाम्रो खाना खान लागेको हामी चाहिँ। हाम्रो चाहिँ यस्तो छ यहाँ। लास्ट पढाएर अनि यो फिल्म हो क्या एउटा वेन्सडे भन्ने सिजन 2 आउँदो रहेछ यसको। यस्तो छ हाम्रो खाना। अब चाहिँ हामीले खाना खानु पर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो दाइले डेकोरेसन पुरा दाइले गरिराख्नु भएको छ। यस्तो एकदम राम्रो यहाँ भाइ छ, काम गर्ने भाइ। हाम्रो दाइ डिजाइन गर्नुहुन्छ। हाम्रो सौदाइ है यहाँनिर चाहिँ हाम्रो क्याट्रे। यो काम स्टार्ट गर्नुभयो चाहिँ कति भयो तपाईँले? यो काम गर्नु थाल्नुभयो चाहिँ कति भयो? मलाई यस्तो गर्नु थाल्नुभयो? म त बच्चैदेखि गर्दैछु। सानैदेखि गर्नुभएको नि? दामी डिजाइनहरू यस्तो राम्रो राम्रो गर्नुहुन्छ।
स्टाफ नभएर म आफै गर्छु इन्साफमा स्टाफ मेरो भोलि आउँछ हामीलाई चाहिँ सब यहाँ थाहा छ नि दाइ सब काम गर्नुहुन्छ के गर्नु पर्यो आफ्नो काममा के होला काम भनेको ठुलो सानो हुँदैन काम म भन्दैछु म गर्दिनँ ठुलो सानो काममा म आफै गर्छु सबै काम त्यही त आफ्नो काममा लाँदैन अर्को काममा गर्दिनँ आफ्नो अर्को काममा गर्दिनँ आफ्नो काम त गर्नु आफ्नो काममा म बाँस पनि गाड्छु हल्दी मेहन्दी हुनु लाग्छ है त्यस्तो भइसक्यो कैसे खोज्नु कैसे खोज्नु अहिले चाहिँ एकदमै गर्मी छ यत्तिकै बसी भइरहेछ हाम्रो काम पनि अब कतिखेर स्टार्ट हुने हो यो डेकोरेसन भइसक्छ अहिले एकछिन रेस्ट भएर रेस्ट टाइम यहाँ फ्यामिली एकजना मान्छे आएर पर्खे भइरहेछ एकछिन पर्खेको अवस्था यहाँदेखि जनकपुर जानुपर्ने हुन्छ हामी चाहिँ त्यसको लागि तयारीहरू हामी जनकपुरमा यहाँदेखि चाहिँ बेहुलालाई रथमा लाने अरे त्यो होटेलसम्म पार्टी बेला छ नि त्यही भएर हामी चाहिँ अब यहाँनिर ड्रोन सटहरू हान्नुपर्ने हुन्छ खिच्नुपर्ने हुन्छ तपाईँहरूलाई सक्दो देखाउने प्रयास गर्नेछु यस्तो खालको पैसा भैया ठेला ठेला जनकपुरतिर हामी जनकपुर आएछ साइड करके वो साइड करके हामी चाहिँ जनकपुरमा छौँ अहिले साइड करके जनकपुर चाहिँ यस्तो हुँदो रहेछ पहिलोचोटि देखेको यार लौटे वाला चलाई गई हरी भांति
भित्र पनि जानुपर्ने हुन्छ फेरि बेला घर हाम्रो क्यामेरा लिँदाखेरि यहाँ यस्तो आलिसँग दिइराख्नु अहिले चाहिँ रातिको कति बजी 3 बजिसक्यो होला अहिले 3 बज्न आँट्यो पाउने 3 यहाँ भर्खर अब जग्गे काम हुन आँट्यो यता फोटो सेसनहरू सकिसक्यो यहाँनिरको चाहिँ काम स्टार्ट हुन्छ हामी चाहिँ निन्द्राले गलेर साह्रो परिरहेछ फोटो खिचेको खिचे यहाँ दाइहरू पुरै सुती दिइराख्नु हुन्छ अब चाहिँ पूजाहरू स्टार्ट भइसक्यो अब चाहिँ हामीले खिच्नुपर्ने हुन्छ अब चाहिँ यहाँ खिच्नुपर्ने दाइहरूले खिचिराख्नु भएको छ बल्ल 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 2 मिनटको ब्रेक भएको छ हाम्रो चाहिँ हाम्रो दाइ एकदम निन्द्राले थकित बिहानको 4 बजिसकेको अवस्था के लड्दैन नि 4:30 भइसक्यो दाइ गलेर थकित भएन के लड्यो हो हामी चाहिँ गलेर निन्द्राले मिङ दाइ स्थिति के छ यस्तो काम पुरा दाइले जान्छ पागल हो मार्केट गएको यस्तै छ क्यामेराम्यानको जिन्दगी सजिलो अझै इभेन्ट सकिएको छैन यस्तै छ हाम्रो जिन्दगी यस्तै छ हाम्रो जिन्दगी हाम्रो यस्तै छ के गर्नु काम भन्नुपर्छ लुगाहरू लुगाहरू कति लुगा फोहोर भएर गाह्रो छ हाम्रो चाहिँ बिदाई कार्यक्रमहरू छ यहाँनिर बिदाई कार्यक्रम भइरहेछ यहाँनिर बेलीको खुट्टा चाहिँ फ्र्याक्चर भएको अलिकति समस्या भइरहेछ हाम्रो दाइहरू चाहिँ एकदम लागि परिराख्नु भएको छ यहाँनिर हामी चाहिँ एकदमै स्पेसल मोमेन्टहरूलाई क्याप्चर गर्ने कोसिस गरिरहेछौँ हाम्रो क्यामेराम्यान साथी मित्रहरू चाहिँ एकदम एक्टिभ भएर चाहिँ मेरो सिनियर दाइ है उहाँ चाहिँ सिनियर दाइ यता पनि अलिकति म भन्दा झकमले यस्तो अहिले एकदमै धेरै गर्मी छ हाम्रो यो यता जनकपुरतिर होइन दाइ गर्मी चाहिँ एकदमै धेरै त्यसै हामी ठ्याक्कै कोसीमा ब्याक टु होम हामी जाँदैछौँ हामी अन द वे छौँ हामी घर अहिले चाहिँ घर गइरहेछौँ हामी चाहिँ कोसीको नदीमा छौँ अहिले चाहिँ अब हामी घर जाँदैछौँ अहिले